नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन दानियल एन्ड रेभेलेसन पार्ट 109, ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश, भाग 109। बुक अफ रेभेलेसन च्याप्टर 13, प्रकाशको पुस्तक 13 अध्याय। प्रकाशको पुस्तक 13 अध्यायमा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा अध्ययन गर्छौँ। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने र पहिलोपटक हेर्नुहुने सबैलाई म स्वागत गर्छु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदछु। प्रभु यीशु ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। हामी सबैजनालाई परमेश्वरले असाध्यै प्रेम गर्नुहुन्छ। उहाँले गर्नुहुने प्रेम अगाप्य प्रेम हो। उहाँले पक्षपात नगरी सबैलाई समान रूपमा प्रेम गर्नुहुन्छ र येशू ख्रिस्टले भन्नुभएको छ कि उहाँको दोस्रो आगमन हुनुभन्दा पहिला यस संसारमा धेरै राजनैतिक उथलपुथलहरू, महामारीहरू, भूकम्पहरू, धेरै अचम्मका कामहरू यस संसारमा हुनेछन् र धेरै मानिसहरू आश्चर्य कर्मको पछाडि लाग्नेछन्। धेरै झुटा धर्महरू आउनेछन्, झुटा ख्रिस्टहरू आउनेछन्, इत्यादि कुराहरू उहाँले गर्नुभएको छ र त्यही अनुरूप अहिले संसारमा भइरहेको छ। र त्यसको एउटा रूप यो कोभिड-19 हो र यसले मानिसहरूलाई धेरै हताहती बनाएको छ, मृत्युको मुखमा धकेलिदिएको छ। धेरै मानिसहरूले दुःख पाएका छन्, कष्टमा पुगेका छन्, आफन्त प्रियजनहरू गुमाएका छन्, अशान्ति भएको छ। यस्तो अवस्था हामी सुरक्षित स्थानमा रहँदै सरकारले तोकेको मापदण्डलाई पक्षाउँदै सुरक्षाका विधिहरू अपनाउनु पर्दछ। मास्क, सेनिटाइजर प्रयोग गर्नुपर्दछ र सुरक्षित बन्नुपर्दछ। आफू पनि सुरक्षित हुनुपर्छ, अरूलाई पनि हामीले सुरक्षित पार्नुपर्दछ र सरकारले तोकेको जुन मापदण्ड छ त्यसलाई हामीले पालन गर्नुपर्दछ र सबैभन्दा ठुलो परमेश्वरमा भरोसा राख्नुपर्दछ। आत्तिनु हुँदैन, अर्कालाई सहयोग पनि हामीले गर्नुपर्दछ। मैले तपाईँलाई प्रकाशको पुस्तकमा अर्थात् प्रकाशको पुस्तक 13 अध्यायमा दिएको भविष्यवाणी, त्यसका अर्थहरू, वर्तमान संसार र यहाँ भइरहेका कुराहरूको विषयमा मैले बताउँदै आइरहेको छु। प्रकाशको पुस्तक 13 अध्यायमा जुन पहिलो 1 पददेखि 10 पदसम्म जुन त्यहाँ चरित्र उल्लेख गरिएको छ, वर्णन गरिएको छ, त्यो पोपतन्त्रलाई गरिएको छ र त्यहाँ उल्लेख गरेको चितुवा पशु पोपतन्त्रको प्रतीकको रूपमा त्यहाँ रहेको छ। र मैले तपाईँलाई भनिसकेको छु, संसारको अन्तको समयमा फेरि पोपतन्त्र त्यही शक्तिमा स्थापित हुनेछ जुन शक्ति प्राचीन समयमा थियो, अर्थात् 538 देखि 1798 1260 वर्षको समय अवधिमा थियो। त्यस्तै शक्ति र अधिकार भएको त्यो पोपतन्त्र स्थापित हुनेछ भनेर बताइसकेको छु र त्यसको चिन्हहरू पनि देखिरहेका छन्, किनकि पोपतन्त्रको लोकप्रियता अहिले संसारमा बढिरहेको छ र सबै मानिसहरूले पोपतन्त्रको अधिकारलाई स्वीकार
गरिरहेका छन् र कतिले गरिसकेका पनि छन्। र त्यसको एउटा चरित्र यहाँ हामी हेर्छौँ, निन्दा गर्ने मुख। त्यो पशुले उहाँको नाम अर्थात् चितुवा पशु, त्यो शक्ति भनौँ, उहाँको नाम अर्थात् परमेश्वरको नाम, उहाँको वासस्थान र स्वर्गमा रहनेहरूको निन्दा गर्न उसले आफ्नो मुख खोल्यो। त्यो शासन व्यवस्थाले परमेश्वरको विद्रोह गर्नेतर्फ अग्रसर भयो भनेर भनिएको। हामीहरूलाई थाहा भइसकेको छ दानियल 7:25 मा त्यसले सर्वोच्चको विरुद्धमा हाँक दिनेछ भनेर हामीले पढिसकेका छौँ। र प्रकाश 13 अध्यायको 5औं पदमा पनि त्यही कुरा दोहोऱ्याइएको छ। उसले परमेश्वरको निन्दा गर्नेछ। दानियल 7:25 सानो सिंह अर्थात् पोपतन्त्रले। दानियल 7:25 मा उल्लेख गरिएको र प्रकाश 13:5 मा उल्लेख गरिएको ईश्वर विरोधी एउटै शक्ति हो। याद गर्नुहोस् है, प्रकाश 13 अध्यायको 5 पदमा उल्लेख गरेको शक्ति, दानियल 7 अध्यायको 25 पदमा उल्लेख गरिएको शक्ति एउटै शक्ति हो। त्यो शक्तिको उदय, त्यो शक्तिले गर्ने कुराहरू दानियलद्वारा पनि परमेश्वरले प्रस्तुत गरिसक्नु भएको थियो र अन्तको समयमा पनि प्रेरित यूहन्नाद्वारा पनि त्यो कुरालाई उल्लेख गरिएको छ। पवित्र शास्त्र बाइबलमा निन्दा शब्द प्रयोग गरिएको 2वटा सङ्केत पाइन्छ के गर्दाखेरि चाहिँ निन्दा हुन्छ भन्ने कुरा। पवित्र शास्त्र बाइबलमा यहुदीहरूले प्रभु येशू मसीहलाई ईश्वर निन्दाको झुटो आरोप लगाएर भने, राम्रो कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर परमेश्वरको निन्दा गरेको कारण र यसैले कि तिमी मानिस भएर आफूले आफैलाई ईश्वर बनाएका छौ। यूहन्ना 10 अध्यायको 33औं पद। प्रभु येशूमाथि त्यो उनीहरूले लगाएको आरोप झुटो थियो, किनकि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ इम्मानुएल, परमेश्वर हामीहरूसँग हुनुहुन्थ्यो। यदि कुनै पनि पापी मानिसले, याद गर्नुहोस्, यदि कुनै पनि पापी मानिसले आफूले आफैलाई परमेश्वर भनेर घोषणा गर्दछ भने त्यसलाई ईश्वर निन्दा भनेर भनिन्छ। ईश्वर निन्दा भने के रहेछ भनेको? पापी मानिस आफूले आफैलाई ईश्वर भनेर घोषणा गर्छ भने त्यो ईश्वर निन्दा हो। अब एउटा प्रश्न, यस पृथ्वीमा कसले आफूले आफैलाई ईश्वर भनेर घोषणा गरेको छ? फेरि प्रश्न म दोहोऱ्याउन चाहन्छु, यस पृथ्वीमा कसले आफूले आफैलाई ईश्वर भनेर घोषणा गरेको छ, अर्थात् ईश्वर परमेश्वरको स्थान ओगटेर बसेको छ? यसको विषयमा अध्ययनको क्रममा तपाईले थाहा पाउनु हुने नै छ। पवित्र शास्त्र बाइबल लुका 5 अध्यायको 21 पदमा फरिसी मानिसहरूले प्रभु येशू मसीहलाई उहाँकै शब्दहरूको जालमा फसाउन चाहेका थिए। उनीहरूको भनाइ थियो, यो को हो जो परमेश्वरको निन्दा गर्दछ? त्यो निन्दा के थियो? परमेश्वर बाहेक अरू कसैले पापलाई क्षमा गर्न सक्छ? प्रभु येशू मसीहले मानिसहरूको पाप क्षमा गर्न सक्नुहुन्थ्यो, किनकि उहाँ पापीहरूको उद्धारकर्ता बनेर यस संसारमा आउनुभएको थियो। तर एक साधारण मानिस, त्यो पनि नाशवान मानिसले कसरी कसैको पापलाई क्षमा दिन सक्छ र? यदि कोही मरणशील व्यक्ति वा मानिसले म पाप क्षमा गर्न सक्छु भन्छ भने त्यो ईश्वर निन्दा हुन्छ, किनकि मानिसले मानिसको पाप क्षमा गर्न सक्दैन, त्यो ईश्वरले मात्र सक्नुहुन्छ। यदि कसैले त्यो भन्छ भने त्यो ईश्वर निन्दा हो बाइबल अनुसार। यसको अर्थ मानिस भएर ईश्वर हुँ भनी दाबी गर्दछ, मानिसको पाप क्षमा गर्न सक्छु भन्दछ भने त्यो ईश्वर निन्दा हो। तर प्रभु येशू परमेश्वर भएको हुनाले उहाँले पाप क्षमा दिन सक्नुहुन्थ्यो। यही कुराले गर्दा त्यस समयका मानिसहरूले प्रभु येशूलाई खेदो गरेका थिए। अब तपाईले
सोध्न सक्नुहुन्छ कि जुन शासनलाई यस प्रतीकद्वारा प्रकट गरिएको छ कि के उसले त्यो भविष्यवाणीलाई पुरा गरेको छ त? दानियल 7:25 हामीले थाहा पाइसकेका थियौँ कि त्यो राज्य शासन जसले सर्वोच्चको विरुद्धमा आग दिनेछ। अब हामीले हेऱ्यौँ कि के त्यो शक्तिले मानिसको पाप क्षमा गरिदिने पनि आफूले आफैलाई अधिकारी घोषणा गरेको छ वा छैन? त्यो रोमन क्याथोलिक मण्डली पोपतन्त्रका पुरोहित अर्थात् फादरले उद्धारकर्ता प्रभु येशू मसीहको स्थान लिएका छन्। जब उनीहरूको मुखबाट यस्तो शब्द निस्कन्छ, इगोते एप्सोल्भो, म तिमीलाई पापबाट मुक्त गराउँछु। एउटा सानो पापलाई पनि क्षमा गर्नको लागि परमेश्वरको अनन्त शक्तिको आवश्यकता हुन्छ, जुन कार्य परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। त्यस्तो कार्य उसको अर्थात् पोपतन्त्रको एक साधारण पुरोहित वा फादरले साधारण रूपबाट यो भन्दछ, इगोते एप्सोल्भो, म तिमीलाई पापबाट मुक्त गराउँछु। यो ईश्वर निन्दा। पापी मानिसले कसरी अर्को पापीको पाप क्षमा दिन सक्छ? पवित्र शास्त्र बाइबलले बताएको छ, कोही पनि धर्मी छैन। रोमी 3:10-12। कोही पनि धर्मी छैन भने कसरी एउटा पापीले अर्को पापीको पाप क्षमा गर्न सक्छ? त्यो शक्तिले परमेश्वरको निन्दा गर्ने अर्को एउटा उदाहरणलाई हेरौँ। यदि हामीले यो कुरालाई बुझ्यौँ भने आश्चर्य मान्नु आवश्यक छैन। यस पोपीय मण्डली अर्थात् रोमन क्याथोलिक मण्डलीका मानिसहरूले आफ्नो पुरोहित वा फादरको यी शब्दहरूलाई स्वीकार गर्दै प्रभु होस् मासमा भाग लिन्छन्। होक इस्ट कर्पुस मेयु, दिस इज माई बडी। परमेश्वर स्वयं उनीहरूको वेदीमा आउनुहुन्छ। जहाँ कहीँ पनि उनीहरूले परमेश्वरलाई पुकारा गर्छन्, उहाँ आफै उनीहरूको हातमा सुम्पिनुहुन्छ, चाहे त्यो उहाँको शत्रु किन नहोस्। तिनीहरूको सामुन्ने परमेश्वर हाजिर भइसकेपछि परमेश्वर उनीहरूको इच्छामाथि निर्भर हुनुहुन्छ। जस्तो उनीहरूले चाहन्छन् उहाँलाई उनीहरूले चाहेको स्थानमा लैजान सक्छन्। यदि उनीहरूले चाहे भने उहाँलाई क्याथेड्रलमा बन्द गरेर राख्न पनि सक्छ वा वेदीमा प्रकट गराउन सक्छन्। यहाँसम्म कि गिर्जाघर बाहिर पनि लिएर जान सक्छन्। यदि उनीहरूले चाहे भने उहाँको मासु पनि खान सक्छन् र अरूको लागि पनि खान दिन सक्छन्। ओहो, कति ठुलो शक्ति उनीहरूले पाएका छन्। सेन्ट लरेन्स जस्टिनियनले ती पुरोहित वा फादरको विषयमा बताएका छन्। पुरोहित वा फादरको ओठबाट शब्दहरू निस्कने बित्तिकै मसीहको शरीर एक रोटीको रूपमा हाजिर भएको हुन्छ र स्वर्गबाट त्यो रोटी वास्तवमा उनको वेदीको टेबलमा आएको हुन्छ। यी कुराहरू अल्फोन्सुस डे गिलोरी डिग्निटी एन्ड ड्युटिज अफ प्रिस्ट पेज 34-36 उल्लेख गरिएको छ। यसरी परमेश्वरलाई उनीहरूको रूपमा बताएका छन्, तर वास्तवमा त्यस्तो कदापि हुँदैन। यो एउटा भ्रमको खेती मात्रै उनीहरूले गरेका छन्। उनीहरूले जहाँ चाह्यो त्यही परमेश्वरलाई हातले डोर्याएर लान सक्दैन। उनीहरूले जे कुरा विश्वास गरेका छन्, जुन कुरा सिकाएका छन्, त्यो कुरा धर्मशास्त्र बाइबलमा अलिकति पनि मिल्दैन। त्यसकारण पोपतन्त्र ईश्वर विरोधी तन्त्र हो भनेर धर्मशास्त्र बाइबलले प्रस्तुत गरेको छ। र अहिले संसारका मानिसहरू पोपतन्त्रको शिक्षामा लट्ठ परेका छन्। भ्रष्ट मण्डलीहरू
र विश्वका अन्य मानिसहरू, राजनीतिज्ञहरू, अरू अन्य धर्मका मानिसहरू सबै मनमस्तीमा लागेका छन्। अन्ततः यसको परिणाम विनाशै विनाश, विनाशै विनाश हुनेछ। तसर्थ यस्ता भ्रमपूर्ण शिक्षाहरूबाट निस्केर आउन प्रभु येशूले आह्वान गर्नुभएको छ। हे मेरा मानिसहरू, तिमीहरू निस्केर आऊ, पथभ्रष्ट सिद्धान्तबाट, बेबिलोनका सिद्धान्तबाट निस्केर आऊ भनेर परमेश्वरले बोलाइरहनु भएको छ। के तपाईँ आज उहाँको मधुर शब्दलाई सुन्न चाहनुहुन्छ? पवित्र आत्माको आवाजलाई सुन्नुहोस्, ख्रीष्टतर्फ फर्कनुहोस्, पश्चाताप गर्नुहोस्, किनकि समय सकिने लागेको छ। आजलाई यति नै। परमेश्वरले आशिष दिनुभएको होस्। फेरि बाँकी कुराहरू अर्को श्रृङ्खलामा जोड्ने नै छु। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।